हेलो साथीहरु आज चाहिँ म तपाईहरुलाई चाहिँ ओपन सोर्टबाट चाहिँ च्यानलको इन्ट्रो चाहिँ कसरी बनाउनु त भनेर चाहिँ सिकाउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला र ओपन सोर्टबाट चाहिँ एकदम सजिलो पाराले चाहिँ तपाईले चाहिँ च्यानलको चाहिँ आफ्नो चाहिँ इन्ट्रो चाहिँ सिम्पल खालको चाहिँ एकदम फास्टले चाहिँ बनाउन सक्नुहुन्छ साथीहरु। सर्वप्रथम तपाईले चाहिँ यो ओपन सोर्ट खोल्नुस् र ओपन सोर्ट खोलेपछि यहाँ माथि देख्न सक्नुहुन्छ फाइल एडिट अनि यो टाइटल भ्यू हेल्पमा चाहिँ तपाई चाहिँ यो चाहिँ टाइटलमा एकचोटी क्लिक गर्नुस्। टाइटलमा क्लिक गरेपछि यहाँ चाहिँ उस गर्नुस् र साथीहरु यो ओपन सोर्टबाट चाहिँ हामीले चाहिँ एनिमेसनको पनि टाइटल बनाउन मिल्छ। सो म त्यो भिडियो चाहिँ पछि ल्याउँछु साथीहरु र त्यो एनिमेसनको टाइटलहरु चाहिँ कसरी बनाउनु त भनेर चाहिँ म तपाईलाई चाहिँ पछिको भिडियोमा सिकाउने छु साथीहरु। आज चाहिँ म तपाईहरुलाई चाहिँ एकदम सिम्पल तरिकाले चाहिँ एकदम छिटो चाहिँ आफ्नो चाहिँ च्यानलको सानो मिठो इन्ट्रो चाहिँ कसरी बनाउनु त भनेर चाहिँ आज म तपाईहरुलाई चाहिँ यस भिडियोमा सिकाइरहेको छु साथीहरु। सर्वप्रथम तपाई चाहिँ अब यो टाइटलमा क्लिक गरेपछि यहाँ आउनुहुन्छ। यहाँ आइसकेपछि साथीहरु तपाईले चाहिँ यो विभिन्न खालको टेम्पलेटहरु देख्न सक्नुहुन्छ। यो टेम्पलेटहरु चाहिँ साथीहरु सबै यो तपाईले चाहिँ जुन पनि यहाँ युज गर्न सक्नुहुन्छ साथीहरु। र आफ्नो चाहिँ अब हामीले चाहिँ च्यानलको इन्ट्रो बनाउन लागेको हो नि त। सो सिम्पली इन्ट्रोमा चाहिँ यहाँ चाहिँ यो गोल 1 र गोल 2 र गोल बटम यो इन्ट्रो यो चाहिँ टेम्पलेटहरु चाहिँ प्राय जस्तो युज हुन्छ साथीहरु। र पर्सनल रूपमा चाहिँ मैले पनि यही टेम्पलेट युज गर्छु साथीहरु। सो तपाईले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि सिम्पली चाहिँ यहाँ एकचोटी क्लिक गरेर चाहिँ यो टेम्पलेटमा एकचोटी तपाईलाई जुन मन पर्छ सो त्यसमा क्लिक गर्नुस्। र मेरो रिकमेन्ड चाहिँ यो चाहिँ आफ्नो च्यानलको इन्ट्रो बनाउनु खोज्नु भएर चाहिँ मेरो भिडियोसम्म आउनु भएको छ भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ सिम्पली यो गोल 1 र गोल 2 मा चाहिँ कुनै एकको चाहिँ गर्दा राम्रो हुन्छ साथीहरु। किन भन्दाखेरि अरुको चाहिँ यो यस्तो यो बुटा यो यताउता खालको हुन्छ माथि तल, यो चाहिँ किनकि सेन्टरमा छ यो दुईटै। सिम्पली चाहिँ म चाहिँ यो गोल 2 को बनाउन गइरहेको छु। सिम्पली तपाईले चाहिँ यहाँ एकचोटी क्लिक गर्नुस् र क्लिक गरेपछि साथीहरु चाहिँ तपाईले चाहिँ यो लाइन 1 लाइन 2 देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईले चाहिँ अब आफ्नो च्यानलमा चाहिँ अब आफ्नो चाहिँ इन्ट्रो भिडियोमा चाहिँ तपाईले आफ्नो च्यानलको नाम लेख्न चाहनुहुन्छ कि अरु के लेख्न चाहनुहुन्छ चाहिँ सो तपाईले चाहिँ यहाँ चाहिँ छोटो रूपमा चाहिँ लेख्न सक्नुहुन्छ साथीहरु। निकै लामो पनि लेख्न सकिन्छ साथीहरु। र म तपाईलाई चाहिँ एकदम सिकाउनलाई चाहिँ छोटो रूपमा लेख्न गइरहेको छु। मैले चाहिँ के लेख्न गइरहेको छु एक्जाम्पलको रूपमा चाहिँ वेलकम टु माई च्यानल लेख्छु। वेलकम टु माई च्यानल लेख्छु साथीहरु। 1 मा चाहिँ साथीहरु मैले चाहिँ वेलकम टु माई च्यानल लेखे। सो किनकि यो मेरो हल्का कम्प्युटर स्लो छ साथीहरु, त्यही भएर चाहिँ यो हल्का ल्याग भएर चलिरहेको छ। कृपया यसमा चाहिँ माइन्ड नगर्नु होला। तपाईको चाहिँ कम्प्युटर फास्ट छ भन्दाखेरि यो चाहिँ एकदम फास्ट चलेर चाहिँ उस हुन्छ साथीहरु, टाइपिङ हुन्छ। मेरो चाहिँ किबोर्ड बिग्रेर साथीहरु माइन्ड नगर्नु होला। अनि चाहिँ तपाईले चाहिँ यो लाइन 2 मा चाहिँ तपाईले चाहिँ अब मैले एक्जाम्पलको रूपमा तपाईले चाहिँ यहाँ वेलकम टु माई च्यानल लेख्नुपर्छ भन्ने छैन। अब तपाईलाई तपाईको भिडियो केको बारेमा त्यो भिडियोको चाहिँ केही सानो तपाईको मतलब भनौं न अक्षरहरु अब भिडियो केको बारेमा छ अगाडि चाहिँ थोरै रूपमा के गर्न सक्नुहुन्छ भन्दाखेरि अब तपाईले चाहिँ यो चेन्ज फन्टमा गएर नि यो तपाईहरुको चाहिँ यो भनौं न यो अक्षरहरुको फन्टहरु पनि यहाँ गएर सिम्पली पाराले चाहिँ यो यहाँ साइज बढाउन घटाउन अनि यो उसहरु डिजाइनहरु गर्न सक्नुहुन्छ। र आफ्नो उसमा मतलब कुन मन पर्छ चाहिँ गर्नु होला। अब चाहिँ यो गरिसकेपछि साथीहरु अब तपाईले चाहिँ यो टेक्स्चर कलर पनि यहाँ सिम्पली गएर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। आफुलाई कुन मन पर्छ त्यो राख्नु होला। र यो चाहिँ ब्याकग्राउन्ड कलर पनि तपाईले चाहिँ अहिले ब्ल्याक छ। सो अब अरु तपाईलाई कुन राख्नु मन लाग्छ त्यो पनि राख्न सक्नुहुन्छ। र यति गरेपछि साथै तपाईले चाहिँ यहाँ चाहिँ सेभमा गएर एकचोटी क्लिक गर्नुस्। र स्लेपमा गएर क्लिक गरेपछि अब तपाईको चाहिँ यो च्यानलको सानो इन्ट्रो चाहिँ तपाईले चाहिँ यहाँ बनिसकेको साथीहरु। अब यसलाई चाहिँ हामीले यो भिडियोमा हेरौं। एउटा चाहिँ छोटो अब यो 10 सेकेन्ड जतिको च्यानलको हाम्रो इन्ट्रो चाहिँ बनिसकेको साथीहरु। म प्ले पनि गर्दिन्छु। ल देख्न सक्नुहुन्छ अगाडि चाहिँ हाम्रो सानो मिठो इन्ट्रो बनिसकेको छ च्यानलको। र यो इन्ट्रो मात्रै हैन साथीहरु, तपाईले चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ भिडियोको अगाडि चाहिँ च्यानल भिडियो सुरु हुनु भन्दा अगाडि चाहिँ तपाईले चाहिँ यहाँ केही लेख्न चाहनुहुन्छ भने पनि यो इन्ट्रो हैन अरु पनि यहाँ लेख्न सक्नुहुन्छ।
सो अब यो हाम्रो बनिसक्यो साथीहरू र यो अहिले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो च्यानलको इन्ट्रो बनाएर देखाएँ र तपाईँहरूलाई चाहिँ अब यो इन्ट्रोको साटोमा अब आफ्नो भिडियोको बारेमा चाहिँ अगाडि चाहिँ केही जानकारी दिन चाहनुहुन्छ भने पनि यहाँ लेख्न सक्नुहुन्छ साथीहरू र मैले चाहिँ इन्ट्रो बनाएँ र यो इन्ट्रो चाहिँ बेला बेला अब पछि हाम्रो भिडियो एडिट गर्ने बेलामा पनि अब यो सेभ गरेर चाहिँ हामीले चाहिँ आफ्नो भिडियो एडिट गर्ने बेलामा चाहिँ अगाडि हाल्न सक्छौँ साथीहरू अब सिम्पली म यसलाई सेभ गर्छु साथीहरू एक्सपोर्ट गर्छु सरी सेभ भनेछु यस्तै हो साथीहरू अब यहाँ मैले एडिट फाइनलमा यसलाई सेभ गरेँ एक्सपोर्ट गरेर चाहिँ एस गर्छु र चाहिँ यो एक्सपोर्ट एकदम छिटो हुन्छ यो ओपन सर्टमा चाहिँ एकदम यो भनौँ न यो सेभ चाहिँ एकदम छिटो हुन्छ साथीहरू अरूको उसमा चाहिँ सो यो मेरो चाहिँ यो इन्ट्रो सानो 10 सेकेन्डको इन्ट्रो चाहिँ सेभ भइसकेको छ र म यसलाई चाहिँ अब चाहिँ यहाँ भिडियो मेरो सेभ चाहिँ यहाँ सेभ भएर चाहिँ यो मेरो इन्ट्रो यहाँ सेभ भइसक्यो साथीहरू र यो इन्ट्रोलाई चाहिँ अब मैले कुनै यो इन्ट्रो चाहिँ अब चाहिँ मैले चाहिँ आफ्नो भिडियो एडिट गर्न लागेको बेलामा चाहिँ अगाडि हाल्न सक्छु र मैले चाहिँ आज तपाईँहरूलाई इन्ट्रो बनाएँ र तपाईँहरूले चाहिँ यही तरिकाले चाहिँ आफ्नो भिडियोको अगाडि चाहिँ केही जानकारीहरू पनि यसै गरेर लेख्न सक्नुहुन्छ साथीहरू इच्छा साथीहरूलाई तपाईँहरूलाई यस भिडियो मन पर्यो होला यदि यस भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र आउने दिनमा चाहिँ म तपाईँहरूलाई चाहिँ ओपन सर्टको बारेमा चाहिँ यहाँ डिटेल मतलब सबै चिजहरू चाहिँ सिकाउने छु साथीहरू ओपन सर्ट भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला धन्यवाद।